हेलो साथी नमस्कार। मैले आज नयाँ भिडियो बनाउन गइरहेको छु। मोबाइलबाट कसरी हामीले युट्युब च्यानल बनाउने, युट्युब च्यानल बनाएर हामीले धेरै पैसा कमाउन सक्छौँ। जस्तै हामीले गुगल क्रोममा जाने, क्रोम माथिमा m.youtube.com यहाँ हेर्नु, मैले सर्च गरेको जस्तो ट्याब गरेर गर्ने। त्यसपछि यहाँ माथि हेर्नुहोस्, क्लिकमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो 3 डटमा क्लिक गर्नुपर्ने हुन्छन्। यसलाई हामीले कम्प्युटर मोडमा लानुपर्छ। यसरी हामीले 3 डटमा क्लिक गरेपछि यहाँ हेर्नुहोस्, यहाँ क्रिएट युट्युब च्यानल भनेर भनेको छ। पहिले नै हामीले क्रोममा जिमेल लगइन गरिसक्नुपर्ने हुन्छ। अब मैले यस्तै सन्तोष आर्यन नाम राखेर यो च्यानल बनाउन गइरहेको छु। क्रिएट च्यानलमा क्लिक गरेँ। क्लिक गरिसकेपछि फेरि हामीले 3 डटमा क्लिक गर्ने। यसलाई हामीले डेस्कटप मोडमा लानुपर्ने हुन्छ, जसबाट हामीलाई के हुन्छ भने च्यानल बनाउन सजिलो हुन्छन्। अरू यहाँ हेर्नु, डेस्कटप साइडमा मैले क्लिक गरिसकेपछि नेट स्लो भएको कारणले यस्तो भइरहेछ। युट्युब च्यानल खोल्दैछ। अब यस्तो च्यानल खोलिसकेपछि यो तपाईँको च्यानल हो। अब हामीले कस्टममा यहाँ हेर्नुहोस्, मैले जुम गरेर देखाउँदैछु। यहाँ कस्टम च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। कस्टम च्यानल क्लिक गरिसकेपछि हामीले च्यानललाई म्यानेज गर्न सक्छौँ। यहाँ तल मैले देखाउँदैछु होम, भिडियो, अरू च्यानलहरू छन्, तिनीहरूमा गर्ने। कस्टममा क्लिक गरिसकेपछि हाम्रो सामु यस्तो पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि यहाँ हेर्नुहोस्, हामीले भिडियो पनि यहीँबाट अपलोड गर्ने। तर हामी च्यानल आर्ट कसरी बनाउने? च्यानल आर्टमा क्लिक गरिसकेपछि हामी च्यानल आर्टको लागि अर्कै एप हुन्छ, त्यो एप म पछि कुरा गर्छु। तर अहिले हामीले कसरी बनाउने भनेर ग्यालेरीमा क्लिक गरिसकेपछि यहाँ युट्युबले नै हामीलाई यस्तो ग्यालेरी फोटोहरू दिन्छन्। यो फोटोलाई हामी त्यहाँ राख्न सक्छौँ। अब कस्तो साइजमा राख्ने, मोबाइल साइजमा कि टिभी साइजमा कि मोनिटर साइजमा, मैले मोबाइल चुज गरेर त्यो गर्दैछु। यसरी कुनै आफ्नो रोजअनुसार यो चुज गरेर राख्न सक्नुपर्छ। यो भइसकेपछि यहाँ हेर्नुहोस्, च्यानल आर्ट आयो। अब यहाँ फोटो पनि आफ्नो चेन्ज गरेर राख्न सक्छौँ। फोटो चाहिँ आफ्नो मनले अनुसार फोटो राख्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, मैले तल देखाउँदैछु फिचर्सहरू के छ भने यहीँबाट हामी आफ्नो भिडियो अपलोड गर्न सक्छौँ। भिडियो अपलोड गरेर जति भ्यू वा लाइकहरू आउँछन् हाम्रोमा, त्यत्रै हामी कमाउन सक्छौँ, पैसा हाम्रो हुनसक्छ। त्यो भिडियो अपलोड गर्ने तरिका पनि म सिकाउँछु। अब हेर्नुहोस्, मैले च्यानललाई कसरी भेरिफाई गर्ने, भेरिफाई गरेर कसरी मोनिटाइजेसन बटनलाई इनेबल गर्ने, त्यो पनि म सिकाउने छु। यहाँ हेर्नुहोस्, फेरि मैले डेस्कटप साइडमा क्लिक गरेँ। त्यसै क्लिक गरिसकेपछि यस्तो पेज हाम्रोसँग हुन्छ होम स्टुडियोमा। अब यसरी खुलिसकेपछि हामीले च्यानल भिडियोमा यहाँ हेर्नुहोस्, यहाँ सेटिङमा क्लिक गर्ने। हामीले म कसरी मोनेटाइजेसनको बटनलाई इनेबल गर्ने भनेर यहाँ तलतिरमा मैले देखाएको घरकोमा क्लिक गर्ने। त्यसपछि दोस्रो अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, यस्तो देखाउँछ नि। यस्तो देखाइसकेपछि हामीले यो लोकेसनमा नेपालमा युट्युबको पार्टनरसिप नभएको कारणले हामीले इन्डिया राख्नुपर्ने हुन्छ, किनभने त्यहाँको भाषा सजिलो हुन्छ, हामीले बुझ्न पनि गाह्रो त्यति पर्दैन। त्यही भएर इन्डिया राखेर सेभ गर्ने। सेभ गरिसकेपछि हामी सामु यस्तो पेज एउटा आउँछ। र अब हामीले हेर्ने कसरी, हाम्रो सेटिङमा फेरि जाने। सेटिङमा गइसकेपछि युट्युब च्यानल स्टुडियोमा गएर सेटिङ क्लिक गरिसकेपछि हाम्रो कसरी, यहाँ हेर्नुहोस्, मैले मसँग सब्सक्राइबर छैन। अब यहाँबाट हामीले पनि च्यानलको बारेमा धेरै कुरा जानकारी लिन सक्छौँ। यस्तै अर्गनाइज गर्न सक्छौँ हामीले च्यानललाई। मोनेटाइज यहीँबाट गर्न सकिन्छ। च्यानल सेटिङमा गएर हामी यो प्राइभेसीहरू राख्न सक्छौँ, डिस्क्रिप्सन राख्न सक्छौँ। जस्तै मैले यहाँ डिस्क्रिप्सन लेख्दैछु कि त्यस्तो डिस्क्रिप्सन पनि हाल्नुपर्ने हुन्छ, एट्र्याक्टिभ डिस्क्रिप्सन हुनुपर्ने हुन्छ, ताकि हाम्रो भिडियो धेरै मान्छेले मन परोस्, धेरै मान्छेले बारम्बार हेरोस्। त्यो कारण पनि अब आफ्नो अनुसार यहाँ डिस्क्रिप्सन राख्नुपर्ने हुन्छन्। च्यानल के उद्देश्यले बनाउनु भएको छ
पछि कस्तो कस्तो भिडियोहरू च्यानलमा अपलोड गर्नुहुन्छ त्यो कुराहरू हामी यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ लेख्दैछु केही कुराहरू त्यस्तो लेख्नुपर्ने हुन्छ तपाईँले। मैले यो च्यानलमा प्र्याङ्क भिडियो, टेक्निकल भिडियोहरू, इन्ट्रेस्टिङ फ्याक्टको बारेमा, वर्ल्डको इन्ट्रेस्टिङ फ्याक्टहरूको बारे मैले अपलोड भिडियो गर्ने छु च्यानलमा। त्यो यस्तो कुराहरू यहाँ लेखिरहेको छु। त्यो लेखेपछि ब्याकमा भइसकेपछि ब्याक गरिसकेपछि यो आफू अटोमेटिक सेभ हुन्छ। बस फेरि हेर्नुहोस् मैले यहाँ अर्को ड्यासबोर्डमा क्लिक च्यानल ड्यासबोर्डमा क्लिक गरेपछि यस्तो पेज हुनेछ। यहाँ हेर्नुहोस् अपलोड भिडियो, त्यहाँबाट पनि हामीले आफ्नो च्यानल भिडियो अपलोड गर्न सक्छौँ। युट्युबमा डाइरेक्ट गएर पनि हामी गर्न सक्छौँ। त्यसपछि हामीले सेटिङमा क्लिक गर्ने, सेटिङमा क्लिक गरेपछि च्यानलमा क्लिक गर्ने, च्यानलमा क्लिक गरिसकेपछि हामीले एडभान्स सेटिङमा क्लिक गर्ने अनि त्यसपछि हामी तलतिर जाने अनि म्यानेज योर एकाउन्टमा क्लिक गर्ने। म्यानेज योर एकाउन्टमा क्लिक गरिसकेपछि हामी यहाँ टेक्स्टुअल मोड जानुपर्छ। मोबाइललाई यस्तो हामीसँग खुल्छन्। यहाँबाट हामीले आफ्नो च्यानलको म्यानेजमेन्ट गर्न सक्छौँ। जस्तै मैले यहाँ हेर्नु अघि मैले गरेको थिएँ। अब यहाँ हेर्नुहोस् मोनेटाइजेसन इनेबल देखाइरहेको छ। पछि गएर यहाँ धेरै काम लाग्छ यदि हामीसँग 1000 सब्सक्राइबर 4000 भ्यू वाच टाइम भइसकेपछि हामी यो इनेबल हुन्छ। अब कसरी हामीले भेरिफाई गर्ने, यहाँहरू माथिमा च्यानलको जुन नाम राखेको त्यो च्यानल भेरिफाईमा क्लिक गर्ने। भेरिफाई क्लिक गर्नको लागि हामी कुन देशमा बसेको छौँ त्यो देशको यहाँ चुज गर्ने। चुज गरेपछि हामीले कल गर्ने कि मेसेज पठाउने। कलमा क्लिक गरेपछि हामीले यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यो मोबाइल नम्बर राखिसकेपछि मोबाइलमा ओटिपी पिन आउँछ। त्यो ओटिपी पिन हालेपछि हाम्रो च्यानल के हुन्छ भने भेरिफाई हुन्छ। सबमिट गर्नुपर्ने हुन्छ। यसरी सबमिट गरेपछि हाम्रो यो के हुन्छ त यहाँ आएको मोबाइलमा कोड भेरिफिकेसन कोड गएको हुन्छ। त्यो कोड राखिसकेपछि हाम्रो के हुन्छ युट्युब च्यानल क्रिएट हुन्छ अनि भेरिफाई भएपछि क्रिएट भइहाल्छ। यसरी सजिलो तरिका छन् हामीले आफ्नो मोबाइलबाट नै युट्युब च्यानल बनाउन सक्छौँ। त्यसपछि फेरि हेर्नुहोस् मैले अब तपाईँहरूलाई कसरी युट्युब भिडियो अपलोड गर्ने त्योहरू कुरा सिकाउन गइरहेको छु। यहाँ भिडियो आफ्नो अपलोड गर्न सकिन्छ। यहाँ हेर्नुहोस् यहाँ भिडियो पनि गर्नु अपलोड भिडियो भनेको छ। त्यहाँ गएर क्लिक गरेपछि हुन्छ। यहाँ हेर्नुहोस् यस्तो हामी लाइभ पनि जान सक्छौँ। रेकर्डेड भिडियोहरू पनि हाल्न सक्छौँ। धन्यवाद।